दर्शकवृन्द नमस्कार, स्थानीय तह निर्वाचन विशेषमा यहाँहरुलाई स्वागत छ। 2079 साल आज वैशाख 30 गते, पक्कै पनि आज स्थानीय तहको निर्वाचन भइराखेको छ। कतिपय ठाउँमा विभिन्न मतदाता नामावलीका विवादका कारणले गर्दाखेरि चुनाव नभइरहेको प्रसङ्गहरू पनि हामीले समाचारमा यहाँहरुलाई प्रस्तुत गरिसकेका छौँ। दर्शकवृन्द, यति बेला मर्यादित रूपमा निर्वाचन हुनुपर्ने हो, कतिपय ठाउँमा हुन सकेको छैन र त्यसका साथसाथै अब यो प्रसङ्गमा चाहिँ यो बसाइमा चाहिँ हामी युवाहरूको यो निर्वाचनमा भूमिका, त्यसै गरी राजनीतिमा कस्तो खालको चासो हुनुपर्छ युवाको, र पछिल्लो समय जुन विगत 4-5 वर्षमा स्थानीय तहको निर्वाचन पश्चात भएका उपलब्धिहरू, युवाले त्यसलाई कस्तो दृष्टिकोणले हेरेका छन् लगायतका विषयमा कुराकानी गर्छौँ। यतिखेर हामीसँग कुराकानी गर्नका लागि स्टुडियोमा हुनुहुन्छ नवीन गुरुङ र सुजन बाबु बस्नेत। नवीन गुरुङ जुन नेपाल आदिवासी पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष हुनुहुन्छ, त्यसका साथसाथै चलचित्र निर्माण र निर्देशक, त्यस्तै गरी सामाजिक अभियन्ता पनि हुनुहुन्छ। सुजन बाबु बस्नेत उहाँ सामाजिक अभियन्ता हुनुहुन्छ, त्यस्तै गरी नेपाल अन्तर्राष्ट्रिय समाजका कार्य समितिका सदस्य पनि हुनुहुन्छ, त्यसै गरी उहाँ रोट्र्याक्ट इटहरीका पूर्व उपाध्यक्ष पनि हुनुहुन्छ, सामाजिक अभियन्ता पनि हुनुहुन्छ। आउनुहोस् उहाँहरूलाई कार्यक्रममा स्वागत गर्नु, स्वागत छ यहाँहरूलाई। अब दुवैजना पक्कै पनि युवावर्ग यति बेला समाजमा सामाजिक अभियन्ता भएर समाजलाई एउटा चेतनाको बाटोतर्फ उन्मुख गराउनका लागि अगाडि बढिराख्नु भएको छ। नवीनजीबाट जान्न चाहे, यो निर्वाचन छ, अहिले निर्वाचनको यो माहौल छ, यसलाई कसरी लिनुभएको छ यहाँले? सर्वप्रथम त यहाँ म एनटिभी लगायत यहाँलाई साथीहरूलाई धन्यवाद दिन चाहन्छु युवाको आवाज बोल्नको निम्ति यो लाइभ कार्यक्रममा बोलाइदिनु भयो। मलाई लाग्छ सकारात्मक र बौद्धिक वर्गका युवाहरूले यो स्थानीय तहको निर्वाचनलाई अत्यन्तै सकारात्मक ढङ्गले र उत्साहित रूपमा लिएका छन्। मेरो आफ्नै कुरा गर्दा पनि मेरो नेतृत्वको संस्था लगायत म व्यक्तिगत रूपमा पनि यो स्थानीय तहको निर्वाचनको लागि चाहिँ म अत्यन्तै उत्साहित छु, किनभने हिजो प्रतिबद्धता गरिएका कुराहरू हिजोका ती जो जनप्रतिनिधिहरू हुनुहुन्थ्यो उहाँहरूले गर्नुभयो भएन, र अब आउने दिनमा गर्ने विषयमा ती मुद्दाहरूमा गर्नुहुन्छ हुन्न, वा उहाँहरूको नयाँ जुन उम्मेदवारहरूको के छ घोषणा, के छ प्रतिबद्धता, त्यो मलाई चाखलाग्दो तरिकाले हेर्न बुझ्न मन थियो। मैले त्यो हेरेँ, कतिपय ठाउँमा विगतका जो प्रतिबद्धताहरू थिए नगरिएको पनि पाइयो वा अपुग भएको पनि पाइयो, र अहिलेको अवस्थामा जो नयाँ उम्मेदवारहरू हुनुहुन्छ, जो मैदानमा हुनुहुन्छ, उहाँहरूले पनि नयाँ नयाँ भिजनहरू ल्याउनु भएका छन् होइन, सबै राजनीतिक दल स्वतन्त्र उम्मेदवारहरूले, त्यस हिसाबले अब केही हुन्छ कि, अब केही गर्न सकिन्छ कि, विशेष गरी युवाहरूको बढी नै आकर्षण भएको, युवाहरूको बढी नै सहभागिता भएकोले एउटा युवा हुनुको नाताले म चाहिँ अत्यन्तै उत्साहित, अत्यन्तै सकारात्मक र भन्नै पर्दा गर्वको महसुस गरिरहेको छु सर। सुजन बाबुजी, अब जस्तै ओखलढुङ्गा यहाँको घर अहिले इटहरीमा बसिराख्नु भएको छ, निर्वाचनलाई एउटा पहाडी जिल्लामा बसेर त्यो ठाउँमा बसेर युवाको त्यो भूमिकालाई चाहिँ मनन गर्दै गर्दाखेरि त्यहाँ र यहाँको चाहिँ समष्टिगत रूपमा बताउनु पर्दाखेरि यो निर्वाचनलाई कसरी हेर्नु भएको छ यहाँले? निर्वाचन अहिले जसरी भइरहेछ, यो युवा आम युवाले उत्साहजनक ढङ्गबाट लिएको छु र मैले पनि त्यसरी नै लिएको छु। 54 साल पछाडि 74 जुन भयो, आम जनतासँग विभिन्न अपेक्षाहरू थिए जनताबाट हाम्रो प्रतिनिधिहरू समक्ष, ती कति भए भएनन् भन्ने कुराको लेखाजोखा गरेर यसपालि जति पनि नयाँ प्रतिनिधिहरू चुनिनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले सकारात्मक ढङ्गबाट सक्षम जनप्रतिनिधि चुन्नको निमित्त, चाहे त्यो पहाडी जिल्लामा होस् चाहे त्यो यो ठाउँमा होस्, सक्षम जनप्रतिनिधि चुनेर अबको बाटो चाहिँ हाम्रो भविष्य आफूले बनाउनुपर्छ, हामीले चुनेका प्रतिनिधिबाट बन्नुपर्छ भन्नको निमित्त म आफू व्यक्तिगत रूपमा पनि उत्साहित छु र समग्र आम युवाहरू पनि यसमा अत्यन्तै सकारात्मक ढङ्गबाट नवीन सरले भने जस्तै उत्साही र अत्यन्तै चाहिँ सकारात्मक ढङ्गबाट अगाडि बढेको जस्तो देखिन्छ। युवाको अवस्था के सबैको सकारात्मकै छ त? अब यसरी यहाँहरूले भन्दै जाँदा कतिपय त यो चुनाव भनेको केही होइन, निर्वाचन भनेको केही होइन, भोट हाल्न गइँदैन, दिनभरि सुतेर बसिन्छ घरमा खालका विचारधाराहरू चाहिँ प्रकट हुन्छन् क्या युवाहरूको। यो पछिल्लो समय यस्तै अवस्था छ त जुन सकारात्मक तरिकाले युवाहरू हिँडिरहेछन् त? हाम्रो कुरा गर्नुहुन्छ भने हाम्रो सुजनजी पनि लामो समयदेखि
यो सामाजिक काममा लाग्नु भएको म आफै पनि सामाजिक काममा पनि लागिरहेको अवस्थामा हामी जस्तो एउटा बौद्धिक दूरदर्शी युवाहरूले चाहिँ यो परिकल्पना यो सोच्न पनि सक्दैनौं कि सुतेर बस्छौं हाम्रो एउटा मतको कति महत्त्व छ हामी जस्तो युवाले र हामी भन्दा अब चेतना नभएका विवेक नभएका साथीभाइहरू हुन्छ जो लागु औषधमा लागेका वा कुलतको बाटोमा हिँडेकाहरू तिनलाई पनि हामीले प्रयास अधिकतम प्रयास गरेको छौँ यो पाँच वर्षमा हामीले राजनीतिमा आउनुपर्छ सामाजिक कार्यमा आउनुपर्छ हामीले यो देश विकासको लागि समाज परिवर्तनको निम्ति युवा चाहिँ अत्यन्त सक्त जरुरत छ युवाको अर्थ यो होइन कि बाई एज युवा बाई उसको माइन्ड सेट कस्तो छ होइन युवा भनेको चाहिँ म त उमेरले युवा भन्दिनँ म मान्दिनँ उसको सोचाइ विचार उसको अवधारणाहरू योजनाहरू के छ र त्यो कार्यान्वयन गर्ने क्षमता उमा छ छैन त्यो दृष्टिले म युवालाई म डेफिनेसन गर्छु सुजनजीले भन्नुभयो जस्तो अहिलेका युवाहरू हिजो प्रतिबद्धता नगरिएका त्यो कुराहरू अब मूल्याङ्कन गर्छ पाँच वर्षमा के गरे के गरेन भने अबको युवा सक्षम युवाले बौद्धिक युवा विवेक जो चेत छ राजनीतिक चेत छ सामाजिक चेत छ होइन उनीहरूले अब पक्कै गर्छ विश्वास गर्नुहोस् होइन अबको युवाहरू त्यस्ता छैनन् कि अब सुतौँ वा कतै बसौँ भोट हाल्न नजाउँ भन्ने उहाँहरू सबैलाई यो अत्यन्तै उहाँहरूलाई थाहा छ कि यो कुरा वान भोट इज भेरी इम्पोर्टेन्ट फर अस होइन टु चेन्ज द नेसन टु चेन्ज द सोसाइटी समाज परिवर्तनको निम्ति राष्ट्र परिवर्तनको निम्ति र दिगो र दरिलो अब दिगो जुन विकासको निम्ति प्रगतिको निम्ति चाहिँ अब युवाको भूमिका सख्त जरुरत छ भन्ने उहाँहरू सबैले महसुस गरिसक्नु भएको छ यस हिसाबले हजुरले भन्नुभयो जस्तो अब सुत्ने छ सुत्नेवाला युवाहरू पनि छैनन् र त्यो समय पनि छैन ठिक हो यो ठ्याक्कै सरले भने जस्तै होइन केही अगाडिसम्म चाहिँ यो प्रवृत्ति थियो आम युवाहरू चाहिँ राजनीतिप्रति वितृष्णा भएर होइन होइन यो राजनीति चाहिँ फोहोरी खेल नै हो हामी युवाले चाहिँ आफ्नो बाटोबाट लाग्नुपर्छ राजनीतिमा जानु हुँदैन भन्ने एउटा टेन्डेन्सी थियो नै अनि अझ म आफै कलेजतिर पढाइरहँदा पनि विद्यार्थीहरूको त्यो मनोभावना बुझ्दाखेरि राजनीति चाहिँ हामीले गर्ने कुरा होइन हामीले चाहिँ त्यसलाई चाहिँ परै राख्नुपर्छ हाम्रो छेउमा ल्याउनु हुँदैन भन्ने भावना कता कता थियो नै यो तितो यथार्थ कटु यथार्थ पनि हो तर पछिल्लो समयमा यो आम अहिले जुन निर्वाचन भइरहँदाखेरि केही युवा उम्मेदवारहरूको त्यो प्रचार उहाँहरूको त्यो चर्चा परिचर्चा र उहाँहरू देखाएको भिजन देखेर चाहिँ आम युवाहरू पनि होइन अब हामी पनि लाग्नुपर्छ हामीले लागेन भने फेरि पनि त्यही पुरानो शैली पुरानो सोच होइन पुरानो चाहिँ पात्रहरू मात्र आउनुहुन्छ त्यस कारणले अब हामी लाग्नुपर्छ भन्ने त्यो मनमा भावना चाहिँ पलाएको देख्छु म चाहिँ होइन अब यो हामी लाग्दै गर्दाखेरि जुन निर्वाचनमा त ल ठिकै छ युवाहरूले चाहिँ अब सम्मिलित हुँदै गर्दाखेरि भाग लिँदै गर्दाखेरि एउटा यस्तो पनि माहौल देखिन्छ कि जस्तै एउटा राजनीतिक दलको पछाडि लाग्ने होइन उनीहरूले के गरिराखेका छन् उम्मेदवार सही उम्मेदवार हामीले चुन्नुपर्छ भन्नुभन्दा पनि हाम्रो चाहिँ परापूर्व कालदेखि अथवा हाम्रो बाबुबाजेले जुन पार्टीमा भोट हाल्यो हामीले त्यसैमा हाल्नुपर्छ चाहे मान्छे जस्तो सुकै होस् भन्ने सोच पनि त छ नि यसलाई कतिको सान्दर्भिक मान्नुहुन्छ यसमा चाहिँ यो म दुईवटा भन्छु क्या राजनीतिमा लाग्ने युवा एक थरी चाहिँ सचेत युवा छन् एक थरी चाहिँ लठेत युवा छन् त्यो लठेतको जमात चाहिँ बढी छ क्या जस्तै अहिलेको जुन भइरहेका राजनीतिक दलमा छन् उहाँहरूले चाहिँ माथिबाट जुन कुरो आउँछ त्यसलाई हुबहु कपी गर्ने जनतामा पुर्याइदिने त्यो आलोचनात्मक चेत समालोचनात्मक चेत भन्ने कुरा छैन अनि जसले गर्दा चाहिँ केन्द्रबाट जे प्रकारको निर्देशन आउँछ त्यही निर्देशनलाई चाहिँ हुबहु जनतामा लाद्ने होइन त्यो युवामा सरले भने जस्तो युवा चाहिँ एजले युवा हुनु हुँदैन कि त्यो एजले छुट्याउने युवा फरक छ त्यो चाहिँ युएनदेखि लिएर विभिन्न देशले 14 28 15 39 15 30 भनेर छुट्याएको छ तर सरले भने जस्तो मेरो पनि विचारमा युवा र युवा पनि दुईवटा फरक कुरा हो कि नेपालका अधिकांश युवा यो चाहिँ तितो यथार्थ हो भन्दाखेरि अलिकति नराम्रो पनि सुनिन्छ तर आम युवामा युवापन छैन अहिले त म कलेज पनि पढाइरहने र बाहिर पनि इन्ट्रेक्सन भइरहने हुँदाखेरि ती युवाहरूमा चाहिँ होइन अब हामी चाहिँ प्लस टू जेनतेन सक्नुपर्छ ब्याचलर यसो पढ्दै पढ्दा बाहिर जाने होइन अनि उतै गर्ने काम गर्ने ल्याउने कमाउने खाने भन्ने छ केही नयाँ गरौँ नयाँ सोच ल्याउँ नयाँ खोज अनुसन्धान गरौँ अध्ययन गरौँ अध्ययनशील बनाउँ समाज परिवर्तन निमित्त केही एउटा संवाहक बनाउँ भनौँ एकचोटि जन्म लिइसकेपछि समाजको निमित्त केही न केही गरौँ परिवर्तनको निमित्त केही गरौँ भन्ने हुटहुटी चाहिँ अलिक पाइँदैन
तर युवाहरुमा त्यो चाहिँ हुनु पर्छ र सरले भने जस्तो त्यो माथिल्लो तहबाट आउने जुन नीति निर्देशिकाहरु हुबहु कपी गर्ने त्यो ठीक छ छैन त्यो त्यो पार्टमा चाहिँ युवा गएको देखिदैन जुन चाहिँ नेपाली राजनीति र नेपाली समाजको निमित्त यो एकदम दर्दनाक अवस्था चाहिँ हो अब प्राध्यापन पेशामा बसिराख्दा खेरि धेरै युवाहरुसँग यहाँको इन्टरेक्सन पनि पक्कै पनि हुन्छ नवीन जी जस्तै अब पत्रकारिता गर्दै गर्दाखेरि समाजमा प्रत्यक्ष चाहिँ ती धारका युवाहरूलाई पनि यहाँले पक्कै पनि देख्नु भएको छ अघि नै हामीले कुराकानी गर्यौँ जुन सुजनजीले नि बताइसक्नु भएको छ यही विषयलाई नवीनजीले भन्दाखेरि कुन धारबाट देख्नु भएको छ म तपाईँलाई के भन्छु भने सबै कुरामा तपाईँ दास आर्थिक रूपमा तपाईँले अघि भन्नुभयो आर्थिक रूपमा तपाईँको आशय सायद त्यो थियो हुनसक्थ्यो आर्थिक रूपमा पनि बिक्न सक्छ हरेक कुरामा बिक्न सक्ला म त्यो त्यो पनि भन्दिनँ कि युवाहरू सचेत मात्र छन् भनेर उहाँले भनिसक्नुभयो तर म यही एनटिभी मार्फत म आग्रह पनि गर्न चाहन्छु सबै कुरामा हामी बिके पनि हेर्नुहोस् है परिस्थिति र समयले चेन्ज गराउन सक्छ त्यो कुनै समय हामी चेन्ज हुन सक्छौँ एउटा पोलिटिकल पार्टीबाट अर्कोमा जान सक्छौँ आर्थिक प्रलोभनमा परेर लोभमा परेर वा कुनै अन्य कारणले तर म युवाहरूलाई सचेत युवा र युवावर्गलाई म के भन्छु भने मानसिक रूपमा चाहिँ हामी कसैको दास हुनु हुँदैन मानसिक रूपमा यदि तपाईँ मानसिक रूपमा तपाईँ खुल्ला स्वतन्त्र निष्पक्ष हुनुभयो भने ढुक्क हुनुहोस् हामी अगाडि बढ्छौँ युवाहरू अगाडि बढ्छ तर मानसिक रूपमा कसैको दास हुनु हुँदैन राजनीतिक रूपमा हामी दास भयौँ भने पनि कुनै समय परिस्थिति कालखण्डमा हामी चेन्ज हुन सक्छौँ होइन अन्य कुरामा आर्थिक लोभको कुरामा भयौँ भने पनि किन बाध्यता परिस्थितिले पनि भएका हुन सक्छन् होइन त्यसलाई नेगेटिभ वेमा मात्र हेर्नु भएन तर मानसिक रूपमै कसैको हामी अब दासी भयौँ कसैको उहाँले भन्नुभयो अब नर्मल्ली अहिले के शब्द छ भने झोले भन्छ झोले शब्द भनौँ झोले भयौँ भने चाहिँ त्योभन्दा खतरनाक त्योभन्दा गैर जिम्मेवार केही हुँदैन त्यो मानसिक रूपमा दासी भएकालाई चाहिँ फेरि हामी परिवर्तन गर्न लगभग गाह्रो हुन्छ यसो आङ्कलन गर्दाखेरि पनि त नवीनजी जस्तै यसले त एउटा जुन पहिलाको एउटा जमात थियो चाहिँ जुन हाम्रा अलिकति अगाडिका पुस्ताको कुराकानी गरौँ उनीहरू भोट हाल्थे एउटा पार्टीलाई विश्वास गर्थे ठिक छ त्यसले अहिले हाम्रो मनस्थितिमा कता कता चाहिँ नि म यो पार्टीमा लाग्नुपर्छ होइन भने मैले आफ्नो व्यक्तिगत विचारधारा पनि बनाउनु पर्छ भन्ने एउटा धारणा त छ तर टोटल्ली म अब यहाँभन्दा अन्त जाँदिनँ चाहे त्यो जस्तोसुकै होस् चाहे राम्रो होस् या नराम्रो होस् हुन्छ नि एउटा ब्लाइन्ड लभ जस्तो कि त्यस्तो खालको धार यदि युवाले अहिलेको युवाले पक्रियो भनेदेखि भोलिका अब आउने युवाहरूमा अब आउने पुस्तामा त नराम्रो असर पार्ला तपाईँले बारम्बार के भन्दै हुनुहुन्छ भने मलाई लाग्छ हजुरले भन्नु खोजेको आशय अन्धभक्त छन् परम्परागत अन्धभक्त अब ट्रेडिसनल माइन्डसेट छैन युवामा यो तपाईँ ढुक्क हुनुहोस् अबको युवा सचेत मात्र होइन टोटल्ली उहाँहरूले चेन्ज गरिसक्नु भयो आफूले आफूलाई अब कसलाई मत हान्दाखेरि वा कसलाई आफ्नो अमूल्य मत दिँदाखेरि उहाँले मेरो प्रतिनिधित्व गर्नुहुन्छ आगामी 5 वर्षमा मैले के चाहेको मेरो आकाङ्क्षा के हो त्यो चाहिँ फेरि कलेक्टिभ आकाङ्क्षा है फेरि इन्डिभिजुअल पर्सनल चाहिँ मिलेन कलेक्टिभ अब डेभलपमेन्टको कुराहरू होइन दिगो विकासका कुराहरू दीर्घकालीन योजनाहरू त्यो कुराहरू चाहिँ अबको युवाले सोध्छ हेर्नुहोस् अबको युवा शिक्षित छन् सचेत छन् विवेकशील छन् र जिम्मेवार पनि छन् यस हिसाबले मलाई लाग्छ र मलाई लाग्छ भन्दा पनि म यो कुरामा विश्वस्त छु युवावर्गमा अब हामी परम्परागत उही शैली उही राजनीतिक सोच होइन हजुरले भन्नुभयो जस्तो केन्द्रबाट वा हाम्रो बाजे पुर्खौलीबाट यही भएकोले यहीमा हाल्नुपर्छ भन्ने कुरामा चाहिँ अब युवा छैनन् म आफै स्वयं मेरो कुरा गर्नुहुन्छ भने म पनि के अनुमान गर्छु भने मेरो अनुमान किन यो अनुमान हो भने अबको निर्वाचन यो आज 30 गते हुँदैछ हाम्रो यसपछिको परिणाम हेर्नुहोस् अबको निर्वाचनमा मिश्रित परिणाम आउँछ त्यसको स्पष्ट सन्देश के हो भने युवाले परिवर्तन खोजेका छन् र युवा एक्लो एउटा निश्चित पार्टीलाई निश्चित दल वा निश्चित उम्मेदवारलाई मात्र ऊ डिपेन्डेन्ट छैन उसले अब मिक्स खोजिरह समावेशीकरण खोजिरहेछ अब हामी सङ्घीयताको कुरा गर्छौँ होइन
संघीयता चाहिँ तपाईको क्षेत्रमा मात्र हैन देशलाई संघीयता बनाउने मात्र हैन हाम्रो मानसिकतामा पनि संघीयता केन्द्रबाट सल्यो भन्नु नि अघि केन्द्रबाट जे निर्देशन आयो त्यही नै मान्यो भने त खोइ त संघीयता मानसिकतामा पनि संघीयता आउनु पर्यो हामी यही रहेर स्थानीय तहमा रहेर हाम्रो अधिकारको चाहिँ प्रयोग गर्न पाउनु पर्यो त्यस हिसाबमा युवाहरु सचेत छन् यो यो विषयमा यो यो कुरामा यो यो ज्ञान उहाँहरुमा छ होला कतिपय अपवाद केही चाहिँ अब राजनीतिक अब पृष्ठभूमिका कारण दबाबका कारण वा अघि भने मैले आर्थिक केही समस्याका कारण होला तर अधिकांश युवाहरु अब सचेत छन् र उहाँहरुले भोलिका भविष्य कस्तो हुने र कुन व्यक्तिले चाहिँ कुन उम्मेदवारले चाहिँ त्यो भविष्य निर्माण गर्छन् त्यो कुरामै ध्यान दिनुहुन्छ सचेत रहनुहुन्छ युवाहरुकै कुराकानी गरिराखेका छौँ हामी पक्कै पनि यतिबेला यहाँहरुले धेरै कुराहरु स्पष्ट पनि पारिसक्नु भएको छ हाम्रो देशको एउटा महत्त्वपूर्ण समस्या हामी पक्कै पनि यतिखेर कुराकानी गरौँ अलिकति उमेर पुग्यो अघि नै तपाईँले नि भनिसक्नुभयो 10+2 पढ्यो त्यसपछि अब्रोड गयो त्यतैतिर गयो त्यतै अल्मल्यो अथवा कोही त्यतै पुरा रूपमा त्यहीँ पिआर लिएर बस्ने पनि गर्छन् केही फर्किने गर्छन् आफ्नो देशको मायाले त्यो आफ्नो ठाउँमा छ यही प्रसङ्गलाई जोड्दै जाँदाखेरि बेरोजगारी समस्या पक्कै पनि छ यसलाई नकार्न सक्दैन तर अर्को राम्रो कुरा के पनि छ भनेदेखि स्थानीय तह जब अघि नै संहिताकै कुराकानी गर्दा आइसकेपछि एउटा स्वरोजगार हुने केही कुराहरू गर्दैका कारणले गर्दाखेरि चाहिँ यही स्वरोजगार भएका कुराहरू पनि छन् पछिल्लो 5 वर्षमा यस्ता स्वरोजगारीका कुराहरू जुन भए त्यसलाई कसरी लिन्छ युवाले मैले सुजन सरबाट जान्न चाहे पहिला पछिल्लो 5 वर्षमा चाहिँ जुन हामीले स्थानीय सरकार हाम्रो घर दैलोमा चाहिँ सिंहदरबारको अधिकार आइसके पश्चात यसको भरपूर उपयोग पनि भएको चाहिँ पाइन्छ र यो नीतिगत तहबाट केन्द्रदेखि प्रदेशदेखि स्थानीय सरकारसम्मले पनि स्वरोजगारलाई चाहिँ प्रोत्साहन दिनको निमित्त विभिन्न नीति नियम विभिन्न सहुलियत ल्याएको हुँदाखेरि आम युवाहरूले यसलाई कहीँ न कहीँबाट उपयोग गरेको त पाइन्छ फेरि पनि यसमा समस्या कहाँ आइदिन्छ भने हुन त समस्या समस्याको चाङ छ भन्नेमा भाग्ने कुरा त हुँदैन तैपनि समस्यालाई खोतलेर त्यसको निराकरण त गर्नुपर्छ होइन यो स्वरोजगारको निमित्त विभिन्न सरकारले पहल गरिरहँदाखेरि आम युवा पनि उत्साहित भइरहँदाखेरि उनीहरूले काहीँ न काहीँबाट त्यो जोखिमको व्यवस्थापन नभएको बजारको व्यवस्थापन नभएको होइन प्राइसिङकोदेखि लिएर बिचौलियाको पनि समस्या आइदिरहेको र विभिन्न यो सरकारको प्रणालीगत समस्याले गर्दा प्रणालीगत हर्डल्सहरूले गर्दाखेरि आम युवाहरू चाहिँ यो स्वरोजगारमा लाग्नुपर्छ मैले सधैँभरि जागिर मात्र खाएर हुँदैन मैले आफूले आफ्नो लागि केही गर्नुपर्छ ताकि मैले अरू 5 जनालाई पनि जागिर दिन सकौँ भन्ने भावना चाहिँ यो 5 वर्षमा विकास भएको छ र विदेशबाट आउने नेपालीहरूले पनि होइन अब मैले चाहिँ आफ्नै देशमा गएर केही गर्नुपर्छ ताकि मैले फेरि फर्केर जानु नपरोस् मेरो सन्ततिले फर्केर जानु नपरोस् भनेर उहाँ लाग्नु भएको छ र सरकारले पनि त्यही लेभलको कार्यक्रमहरू ल्याइरहेको छ तर त्यसको प्रभावकारी कार्यान्वयन बजार व्यवस्थापन मूल्य व्यवस्थापन वितरणको व्यवस्थापन यी कुराहरूले गर्दाखेरि फेरि पनि आम युवाहरू चाहिँ यसबाट अलिकति पलायन हुने हो कि होइन जस्तो 25 लाखसम्मको सहुलियतपूर्ण ऋण दिने भनेको छ तर त्यो चाहिँ कागजमा मात्र सीमित भइदिइरहँदाखेरि होइन त्यसमा के भन्छ अर्को सर्टिफिकेट राखेर लोन दिने भनिरहँदाखेरि त्यो पनि कागजमा मात्र सीमित हुने हो कि त्यसका प्रक्रियागत संरचनागत अन्य समस्याहरू के छन् यी कुराहरू क्लियर नभइदिँदाखेरि चाहिँ आम युवाहरू स्वरोजगार बन्न चाहँदा चाहँदै पनि कहीँ न कहीँबाट पछाडि परिरहेको चाहिँ मलाई लाग्छ नवीनजी त्यस्तै यस विषयमा के भन्न चाहनुहुन्छ हामी यो विषयमा त बोल्छौँ होला पक्कै पनि उहाँले भन्नुभयो जस्तो अहिले म स्पेसल्ली म के कुरामा चाहिँ अत्यन्तै दुखित छु भने हामी स्वरोजगार वा हामी आफै पनि मैले अहिले पछिल्लो पटक मेरो रिपोर्टिङमा मेरो जुन सामाजिक अभियानको क्रममा देखेको युवाहरू अत्यन्तै मेबी धेरै प्रफिट त हुँदैन होला तर इनोभेटिभ क्रिएटिभ माइन्डको साथ अगाडि बिजनेसमा आइरहेको छ यो चाहिँ हाम्रो देशको लागि हाम्रा युवाहरूको निम्ति अत्यन्तै सकारात्मक अत्यन्तै प्रशंसनीय कुरा तर अनफोर्चुनेटली के भइरहेछ भने उहाँले भन्नुभयो जस्तो हाम्रो मार्केट छैन मार्केटिङ पोलिसिजहरू छैन अनि गभर्मेन्ट लेभलमा चाहिँ हुनुपर्ने ती व्यवसाय व्यापारीहरूलाई हुनुपर्ने कुराहरू छैन इभन लकडाउनको कुरा गरौँ होइन पुर 1-2 वर्षै त्यो हुँदाखेरि हेर्नुहोस् त यति उत्साहित भएर युवाहरू आएका थिए व्यापार व्यवसायमा हजुरले भन्नुभयो जस्तो विदेश पलायन नभएर त्यता नगएर नेपालमै बसेर आई विल डु समथिङ इन माई कन्ट्री भनेर बसिरहेको अवस्थामा तर हामीले गर्न खोज्दा खोज्दै एउटा परिस्थितिले एउटा कारणले एउटा चाहिँ गभर्मेन्ट पोलिसिजहरूले हाम्रो खोइ त मार्केटिङ मार्केट खोइ
मार्केटिङ पोलिसिजहरु खै र हामी जो व्यवसायी व्यापारीहरु हुनुहुन्छ हाम्रा युवा साथीहरु उहाँहरुको निम्ति प्रोत्साहनको निम्ति सरकारले के गरेको छ त त्यो चाहिँ दुःखलाग्दो कुरा छ र म हामी सायद यो विषयमा आउँछौ प्रवेश पनि गर्छौ होला अब चाहिँ हामी डिजिटल प्रविधि डिजिटल युगमा प्रवेश गरिसकेको यो समय अवस्थामा वर्ल्ड त अलरेडी गइसकेको छ नेपाल केही ब्याक छ अब डिजिटल वेमा चाहिँ हामीलाई आफूले प्रमोट गर्नुपर्ने आफूले बेच्नुपर्ने बेच्नुको अर्थ हाम्रो जो प्रोडक्टहरू छ हाम्रो जो लोकल कल्चरहरू छ प्रमोसन एडभर्टिजमेन्ट गरेर अनि हामीले मुनाफा आर्थिक भनौँ न आर्थिक स्तर उन्नति बढाउनु पर्नेछ त्यो कुराहरूमा चाहिँ केन्द्र सरकार मात्रै नभएर सङ्घीय प्रादेशिक सरकार मात्र नभएर इभन लोकल लेभलमा पनि त्यो चाहिँ अत्यन्तै खड्किएको महसुस गरे यतिसम्म कि मलाई लाग्छ कतिपय हिजका ती जनप्रतिनिधि महानुभावहरूलाई म उहाँहरूप्रति सम्मान गर्छु तर उहाँहरूलाई यो नलेज नभएको पनि मैले महसुस गरेँ होइन मैले अनुभव गरेँ अबको दिनमा चाहिँ नेक्स्ट कम जो आजपछिको जो जनप्रतिनिधि जो विजय हुनुहुन्छ उहाँले चाहिँ यी यस्ता कुराहरूमा ध्यान दिनुभयो भने स्पेसली डिजिटल वर्ल्डमा ध्यान दिनुभयो भने मलाई लाग्छ स्वरोजगारको उहाँहरूले दिइरहनु पनि पर्दैन हामी आफै पनि स्ट्रङली अगाडि आउन सक्छौँ ठ्याक्कै एउटा विषय यहाँले एउटा शब्द यहाँले त्यहाँनिर बताइदिनु भयो जस्तै जनप्रतिनिधिहरूलाई त्यो नलेज सायद नभएर नि होला भन्ने कुरा एउटा डिजिटलको कुराकानी गर्दाखेरि त पक्कै पनि त्यसमा त धेरै कुराहरू छन् धेरै बृहत् एउटा सञ्जाल हो त्यो पक्कै पनि त्यसलाई चाहिँ एउटा सानो शिक्षाले पनि पुग्दैन त्यसलाई त निकै अध्ययन अनुसन्धान र त्यसलाई जब कार्यान्वयनमा ल्याउनुपर्छ महत्त्वपूर्ण चाहिँ एउटा पाइला चाल्नुपर्छ यहाँले भनिसक्नुभयो मैले के जोड्न चाहेको भनेदेखि हामी अहिले उम्मेदवार छनौट गर्दैछौँ विकास केही न केही जुवाए पनि गर्छ तर सही विकास गर्ने सही अवधारणा ल्याएर जस्तै कि मैले दुई चारवटा कुराहरू बुझ्दाखेरि एउटा अन्तर्राष्ट्रिय संस्थासँग सम्बन्ध जोडेर पनि एउटा उम्मेदवारले अथवा एउटा जनप्रतिनिधिले आफ्नो गाउँठाउँलाई सहयोग गर्न सक्दो रहेछ होइन अब केन्द्रको मात्र भर नपर्ने प्रदेशको मात्र भर नपर्ने त्यसै गरी आफ्नो जुन वरिपरिका स्रोत साधन छन् त्यसको मात्र भर नपर्ने अन्य धेरै चाहिँ आफ्नो स्थानीय तहमा चाहिँ नि उसले चाहिँ आम्दानीको स्रोतहरू सहयोग ल्याउन सक्दो रहेछ यी उम्मेदवार हामीले छान्नका लागि युवाको भूमिका चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ जस्तै कि सही उम्मेदवार छान्नको लागि त्यही त अब मैले अघि पनि भने अब हामीमा त्यो डिजिटल नलेज यसको अर्थ यो होइन कि तपाईँको त्यसको निम्ति एकाडेमिक क्वालिफिकेसन चाहिन्छ तपाईँ अहिले अब गुगल छ होइन युट्युब छ अन्य सामाजिक प्रविधिहरू छ त्यसलाई प्रयोग गरेर तपाईँले आफ्नो ज्ञानलाई बढाउन सक्नुहुन्छ त्यसको नलेज बढाउन सक्नुहुन्छ त्यो चाहिँ अब एउटा उमेर हद पार गर्नुभएका कारण वा अशिक्षित यसको मर्थ उहाँहरूलाई म यसको माने म उहाँलाई सम्मान नगरेको भन्ने होइन है उहाँमा त्यो पर्याप्त ज्ञान नभएका हुन सक्छन् त्यो पर्याप्त ज्ञान भइसकेपछि तपाईँले भन्नुपर्छ जस्तै इटहरी उपमहानगरपालिकाको कुरा गरौँ इटहरी उपमहानगरपालिकाले विनियोजन गर्ने 20 वडामा विनियोजन गर्ने त्यही आर्थिक वर्षको बजेटले मात्र त्यो वडा निश्चित रूपमा भन्छु विकास हुँदैन विकास सम्भवै छैन त्यसको निम्ति तपाईँले भन्नुभयो जस्तो आर्थिक वा अन्य किसिमका बौद्धिक ज्ञानका पनि विकास हुन्छ क्या यहाँ चाहिँ हामी रोड बनाउनु खोलामा माथि पुल हाल्नु बिजुली बत्ती हाल्नुलाई मात्र विकास भन्छौँ दुर्भाग्य हामी आफैलाई के थाहा छैन भने उपमहानगरपालिकामा मापदण्डभित्र स्वत पर्ने चिजहरू ती चिजहरू हो यदि भित्र रुकुम रोल्पा कर्णाली वा पहाडका ती दुर्गम बस्तीहरूमा रोड विकास हुन्थ्यो भने बिजुली बत्ती हुन्थ्यो भने चाहिँ त्यसलाई विकास मान्ने आधार हुन्थ्यो सकिन्थ्यो तर यो त अलरेडी उपमहानगरपालिका हो नि त मापदण्डभित्रै त्यो कुरा छ भनेपछि त्यसलाई विकास मान्न सकिन्न प्रष्ट रूपमा त्यसको निम्ति अन्य आर्थिक दातृ निकायहरूसँग अन्तर्राष्ट्रिय उहाँ आफै पनि विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ उहाँले भन्नुभयो जस्तो होइन उहाँहरूकै सङ्घ सङ्गठन मार्फत वा आफूसँग सजिलो भएका सङ्घ संस्था मार्फत तपाईँले मैले फेरि पनि के भन्न चाहन्छु भने अर्थको कुरा मात्र होइन है डेभलपमेन्ट भनेको अर्थ तपाईँको त्यो रोड कन्स्ट्रक्सन ब्रिजेसहरू मात्र होइन अन्य सिपमूलक
दुईटा कुरा भन्न चाहन्छु म मेरो अब अबको थिम म नेक्स्ट स्थानीय तह निर्वाचनमा चाहिँ यो म प्रयोग गर्न चाहन्छु कति उपयुक्त होला नहोला म आफै उम्मेदवारी दिदैछु वडा अध्यक्षमा इटहरी 20 वडा मेरो अबको थिम के हो भने लिटरेट नेपाल स्किलफुल नेपलीज शिक्षित नेपाल र सिपमूलक नेपालीहरू त्यो चाहिँ हुनु पर्यो सर त्यो कुरा सिप मात्रै भयो भने तपाईँ ढुक्क हुनुहोस् विकास सम्भव छ युवाहरूले गर्छ त्यो विकास र हाम्रै पालामा हुन्छ त्यो विकास यहाँलाई झन् पक्कै पनि उपयुक्त हुन्छ ठ्याक्कै अन्तर्राष्ट्रिय समाजसँग यहाँ जोडिनु भएको कारणले गर्दा हाम्रो डिजिटलाइजेसन जस्तो विकास भन्ने कुरो चाहिँ यो चरणबद्ध कुनै हुने कुरा हो होइन रिभोल्युसनरी त एक ठाउँमा होला तर इभोल्युसनरी कुरा हो होइन अहिले हाम्रो जस्तो काठमाडौँमा होस् इटहरीमा होस् विराटनगर वीरगन्ज जुनसुकै यो अलि ठुल्ठुला महानगर उपमहानगर छन् यहाँ अझै पनि हामीले आधारभूत तहको विकास हुनै बाँकी छ किन अहिले हामीले देखेको ठ्याक्कै सरले भने जस्तै चाहे त्यो एउटा विकट गाउँमा होस् चाहे त्यो सहरमा होस् हामीले देखेको विकास चाहिँ हामीले बुझेको विकास चाहिँ रोड बनाउने र पुल बनाउने होइन जहाँ चाहिँ अहिले पाहाडमा हेर्नुभयो भने डाँडा काँडा सबै त रोडै रोड छ क्या यद्यपि त्यो चाहिँ विनाश हो खासमा विकास होइन किनभने एउटा बिरामी भयो भने त्यो बिरामी अस्पताल पुर्याउँदाखेरि त्यो बाटोको कारणले मृत्यु हुन्छ होइन त्यसको सट्टा त बरु एउटा मेन रोडलाई चाहिँ एकदम सक्षम सबल चाहिँ स्तरीय रोड बनाएर शाखा रोड त बिस्तारै विकास गर्दा पनि हुन्थ्यो होइन र एउटा चाहिँ हामीले चाहे त्यो जुनसुकै महानगर उपमहानगर गाउँपालिका होस् सामान्य तहको आधारभूत विकास गर्न बाँकी छ चाहे त्यो फोहोर व्यवस्थापन होस् होइन चाहे त्यो वातावरणको व्यवस्थापन होस् चाहे त्यो ट्राफिकको व्यवस्थापन होस् त्यसपछि चाहिँ हामीले लाग्नै पर्छ कि डिजिटलाइजेसनमा होइन युवल नोभा हरारीले भनिसकेका छन् अबको केही वर्षपछि आम मान्छेको जब चाहिँ रोबोटले खाइदिन्छ एआईले खाइदिन्छ होइन त्यो परिप्रेक्ष्यमा हामीले आधारभूत विकासको सँगसँगै सरले भने जस्तो ठ्याक्कै त्योभन्दा माथिल्लो त्यो महसुस गर्ने विकास पनि हुनु पऱ्यो नि त त्यसको निमित्त चाहिँ डिजिटलाइजेसन आर्टिफिसियल इन्टेलिजेन्स र अल्गोरिदम यी कुराहरूलाई अहिले ठ्याक्कै सबै विद्यालयमा लागू त गर्न सकिँदैन तर देशभरिबाट केही नमुना विद्यालय छानेर सरकारले स्थानीय सरकारले पनि प्रदेश सरकारले पनि र केन्द्र सरकारले पनि छानेर एआई अल्गोरिदम लगायतका आर्टिफिसियल कुराहरूमा पनि चाहिँ राम्रोसँग लाग्ने हो भनेदेखि नेपालको भविष्य उन्नत देखिन्छ एउटा कुरो त्यो भयो र यो चाहिँ छुटाउनै नहुने कुरा आर्टिफिसियल इन्टेलिजेन्स डिजिटलाइजेसन र अल्गोरिदममा लागिएन भने नेपाल अब फेरि पछाडि पर्नेवाला छ किन हिजोको जमानामा धानको भकारी राख्ने मान्छे धनी थियो त्यसपछि जग्गा राख्ने मान्छे धनी भयो होइन त्यसपछि पुँजीपति वर्ग भनियो जो चाहिँ जोसँग फ्याक्ट्री छ तिनीहरू धनी भयो अबको युग एक जमाना के भयो जो जोसँग बढी सूचना छ त्यो धनी हुने युग आउँदैछ क्या र त्यही धनी त्यही मान्छे चाहिँ धनी हो अब किनभने इलन मस्कदेखि लिएर हाम्रो अलिबाबादेखि लिएर अमेजनसम्म उनीहरूसँग भएको केही होइन सूचना हो कि सूचनाको प्रयोग गरे नि त त्यस कारणले त्यो क्षेत्रमा लागिएन भने हामी फेरि पनि उनीहरू चाहिँ भनौँ न एक शताब्दी अगाडि पुगिसकेका हुन्छ हामी चाहिँ एक शताब्दी पछाडि नै हुन्छौँ त्यो एउटा कुरा भयो अर्को कुरो चाहिँ हामीसँग भएको स्रोत साधन स्थानीय तहबाट आम युवा तथा स्थानीय प्रतिनिधिले कसरी प्रयोग गर्ने त होइन हो हामीसँग स्रोत साधनको कमी छ होइन स्कार्सिटी छ होइन हाम्रो निड्सहरू अनलिमिटेड छन् तर स्कार्सिटी हुँदा हुँदै पनि त्यो अनलिमिटेड निडलाई पनि प्रायोरिटी गरेर फुलफिल गर्न सकिन्छ त्यसको निमित्त उहाँले भने जस्तै अन्तर्राष्ट्रिय दात्री निकायसँग हारगुहार गर्ने एउटा छँदैछ दोस्रो चाहिँ हाम्रो स्थानीय तहमै त्यो स्रोत पहिचान गर्नु पऱ्यो कि करको दायरा अलिकति फराकिलो बनाउनु पऱ्यो अहिले चाहिँ प्रतिनिधिहरूले के गरिरहेछन् भने करको दर चाहिँ बढाइरहेछन् कि सामान्य त्यो एउटा जन्म दर्तादेखि लिएर मृत्यु दर्तादेखि लिएर सामान्य बेचबिखनमा पनि करको दर चाहिँ बढाएको यद्यपि करको दायरा बढाउनु पर्ने हो आम युवालाई आफ्नै ठाउँमा त्यो कृषिदेखि लिएर पशुपालनदेखि लिएर माछा पालनदेखि लिएर होइन अन्य सिपमूलक काम लगाएर अथवा बौद्धिक सम्पत्तिको पनि बिक्री गरेर त्यो करको दायरा फराकिलो बढाएर आफ्नो गाउँपालिकामा हामी यति उत्पादन गर्ने यसको निम्ति सरकारले यति दिन्छ र यति दिए बापत तपाईँलाई फाइदा यति हुने तपाईँले सरकारले यति दिनुपर्छ भने यसरी चाहिँ कोअर्डिनेसन गरेर जाने हो भने आफ्नै गाउँपालिकाबाट पनि हामी त्यो अर्थोपार्जन गर्न सक्छौँ र त्यसको त्योबाट भएको अर्थोपार्जन चाहिँ सिप विकास होइन र अन्य यो भौतिक विकासभन्दा बाहेक पनि चिन्तन मनन र आत्मामा देखिने विकासमा लाग्नु भने चाहिँ हामी छिट्टै अगाडि बढ्छौँ र सिपकै कुरामा पनि जस्तो नेपालीहरू जो विदेश जान्छ नेपालीले पाउने पारिश्रमिक र अन्य देशका व्यक्तिले पाउने पारिश्रमिक डिस्पाइट अफ देयर सेम क्वालिटिज चाहिँ फरक छ क्या एउटा नेपालीले सामान्य पच्चिस हजार खान्छ त्यही काम गर्ने अर्को एउटा विदेशीले चाहिँ उसले अझ बढी खाइरहेको हुन्छ कारण चाहिँ
हामीसँग त्यो उन्नत प्रकारको सिप छैन कि हामी खालि अनस्किल्ड मान्छेलाई मात्र बाहिर पठाउँछौँ हामीसँग भएका मान्छे पनि अनस्किल्ड नै छन् यो चाहिँ एउटा समस्या छ यसलाई चाहिँ अबको स्थानीय प्रतिनिधिहरूले राम्रोसँग बुझेर देखेर हामी युवाले पनि त्यसको निमित्त चाहिँ डेलिगेट जानुपर्छ यो चाहिँ मलाई लाग्छ अब धेरै हामीले उम्मेदवारले अथवा एउटा जनप्रतिनिधिले यो गर्न सक्यो भनेदेखि चाहिँ पक्कै पनि राम्रो हुन्छ भन्ने खालको कुरा यहाँहरूबाट आएको छ थप के गर्न चाहनुहुन्छ सुजनजीले भन्नुभएको कुरामा जोड्न चाहन्छु प्रोडक्टिभ हुनु पऱ्यो क्या उत्पादनशील हुनु पऱ्यो मेन चाहिँ उत्पादनशील हुनु पऱ्यो त्यसको निम्ति चाहिँ स्किलफुल हुन जरुरी छ अबको आउने सरकारले वा आजपछि भविष्य निर्धारण हुन्छ उहाँहरूले स्थानीय तहमा हामी स्थानीय तह निर्वाचन विशेष कुरा गरिरहेको अवस्थामा उहाँहरूले चाहिँ हामीलाई स्किलफुल मात्र बनाइदियो भने त्यति मात्र बनाइदिनुहोस् म सरकारहरूलाई उहाँहरूलाई बिन्ती गर्छु स्थानीय सरकारलाई त्यति मात्र बनाइदिएपछि र त्यो बनाइसकेपछि तत् कुराहरू आउँछन् प्रोडक्टिभ हामी भयौँ भने मैले अघि हामीले सुरुमा भनेको थियौँ मार्केटिङ पोलिसिजहरू मार्केट प्लेसेसहरू बनाइदियो भने हामीलाई केही दिनु पर्दैन सो त स्थानीय तहबाट विकास हुन्छ हामी विकास हुनु भनेको प्रदेश विकास हुनु प्रदेश विकास हुनु भनेको राष्ट्र सङ्घीय सरकार विकास हुनु यसैले खालि प्रोडक्टिभ बनाइदिनु पऱ्यो स्किलफुल प्रोडक्टिभ अनि मार्केट प्लेसेसहरू बनाइदिनु पऱ्यो त्यति भइसकेपछि हामी स्वतः नेपाल स्वतः विकास हुन्छ यत्रो भिजन छ युवामा पक्कै पनि यहाँहरूले गर्दै गरेको कुराकानीले गर्दाखेरि पक्कै पनि आगामी दिनमा एउटा उम्मेदवार सही जनप्रतिनिधि आयो भनेदेखि सायद त्यो समाज विकास होला त्यसपछि पनि अब अन्य समस्याहरू भनेका त छँदैछन् पछि हामी त्यसैमा डिस्कस गर्न सक्छौँ त्यो आफ्नो ठाउँमा छ अझ पनि अब निर्वाचनमा जुन उम्मेदवारले हामीलाई यति धेरै कुरा दिनुपर्छ भनेर हामीले यहाँ बताइराख्दाखेरि युवाको पनि त भूमिका छ हामीले पनि त केही गर्नुपर्छ यही कुरा कस्तो भूमिका यही कुरा म जोड्न सुजनजी जस्तो एउटा होइन बौद्धिक युवा भनौँ अत्यन्तै चेतनशील उहाँको कुराहरूले उहाँको भिजनहरूले हामी बुझ्न सक्छौँ उहाँमा कति दूरदर्शिता छ होइन भिजन छ भन्ने कुरा अब म सुजनजीलाई यहीँबाट आग्रह गर्न चाहन्छु हामी जस्तो युवाहरू अब चाहिँ राजनीतिक रूपमा पनि आउनुपर्ने भएको छ र हामी आउनुपर्छ मैले अघि घोषणा गरिसकेँ यो उपयुक्त हुन्थ्यो हुन्नथ्यो म चाहिँ आगामी स्थानीय निर्वाचनमा वडा अध्यक्ष किनभने आफूले म पहिले त्यो वडालाई विकास गर्छु वडालाई केही चेन्ज गर्छु केही फरक बनाउँछु त्यसपछि नगरपालिकामा आउँला त्यसपछि राष्ट्रमा आउँला भन्ने सोचमा अगाडि आएको छु मैले आजै यसलाई उ गरेँ उपयोग गरेँ फेरि पनि म सुजनजी लगायत हाम्रो टिभी हेरेर एनटिभी हेरेर बसिरहनु भएका तमाम दर्शकहरूलाई पनि विशेष गरी युवा साथीहरूलाई युवा शक्तिहरूलाई आग्रह गर्न चाहन्छु अब हामी राजनीतिक रूपमा पनि फेरि एउटा पक्षको एउटा दलको नभएर स्वतन्त्र रूपमा पनि आउन सक्नुहुन्छ तपाईँको आस्था र विचार मिल्ने राजनीतिक समूहसँग दलसँग मिलेर तर त्यसमा परम्परागत विचारहरू ती यथास्थितिवादी सोचहरूलाई चाहिँ परिवर्तन गराएर अबको न्यू कमिङ जेनेरेसनले के खोजिरहेको छ के खोजेको छ र के दिन सकिन्छ भन्ने कुरामा डिजिटल कुरालाई चाहिँ विशेष फोकस गरेर आउनुपर्छ भन्ने म मान्यता राख्छु र उहाँहरू सबैलाई विनम्र आग्रह पनि गर्छु हामी सुजनजीलाई पनि म यहीँबाट आग्रह गर्छु मैले ठ्याक्कै सुजनजीलाई नि नवीनजीको कुरापछि जोडिहालेँ अब उहाँले भन्नुभयो राजनीतितिर आउने जति पनि हामी युवाहरू छौँ चासो देखाउने भन्ने खालका कुरा छन् अब अलिकति राजनीतिलाई चासो दिने तर आफ्नो काम कर्तव्यमा अगाडि बढिराख्ने त्यस्ता युवाहरू पनि पक्कै पनि धेरै हुनुपर्छ किनभने सबै राजनीतिमा आयो भने धेरै सबै चाहिँ त्यो राजनीतिमय पनि होला आफ्नो ठाउँमा छ राजनीतिलाई बुझ्नुपर्छ चासो दिनुपर्छ तर आम युवाले जसरी चाहिँ राजनीतिलाई लिनुपर्छ त्यसलाई कसरी लिनुपर्छ जस्तो लाग्छ यहाँलाई ठक्कै सरले भने जस्तो स्वतन्त्र रूपबाट आएर मात्र पनि त्यो एउटा समस्याको समाधान त हुन्छ स्थानीय तहसम्ममा तर मल्टिपार्टी डेमोक्रेसीमा विश्वास गरिरहँदाखेरि स्वतन्त्र ढङ्गबाट मात्र आउने त्यो जमातबाट पनि फेरि केही नराम्रो होला कि भन्ने आङ्कलन त्यो शङ्खाको सुविधा चाहिँ लिन सकिन्छ होइन एउटा त्यो भयो अरू कुरा चाहिँ आम युवा कसरी लाग्ने त होइन सरले भने जस्तो कसरी लाग्ने त एउटा आम युवा जो राजनीतिक रूपमा सचेत हुनुहुन्छ उहाँहरू आफै लाग्नु पर्यो परिवर्तनको निमित्त होइन त्यो चाहे स्वतन्त्र रूपमा लागोस् अथवा आफ्नो आइडियोलोजी मिल्ने पार्टीसँग गएर सम्बद्ध होस् तर सम्बद्ध भइरहँदाखेरि पनि फेरि त्यही पुरातनवादी सोचमा विलय हुनुपर्छ होइन के त्यो आफ्नो जुन पार्टीमा लाग्छ त्योभित्र पनि त हामी फेरि क्रान्ति ल्याउन सक्छौँ यदि त्यो गलत छ भने त त्यसरी एउटा लाग्नु पर्यो
अब स्थानीय विशेष भइरहँदाखेरि हामी स्थानीय तहमा चाहिँ गर्ने के त चुनाव अघि एउटा काम गर्न सक्छ युवाले इन बिटवीन एउटा काम गर्न सक्छ चुनावपछि एउटा काम गर्न सक्छ के चुनाव अगाडि यदि आफू उठेको छैन अथवा आफू प्रत्यक्ष रूपमा संलग्न भएको छैन भने हिजो 74 सालमा चुनिएर आका प्रतिनिधि फेरि दोहोरिँदै छन् भने उनीहरूको चाहिँ त्यो मूल्याङ्कन गर्ने हैन जो नयाँ आको छ उनीहरूको पनि वर्तमान विगत र भविष्यप्रतिको आशा हेरेर आम जनतालाई सुसूचित गराउन एकदम महत्त्वपूर्ण भूमिका खेल्न सक्थे र यो निर्वाचनमा चाहिँ अत्यन्तै मात्रामा खेलेको पनि पाइयो दोस्रो चाहिँ चुनाव भइरहँदाखेरि पनि मतदाता शिक्षादेखि लिएर राम्रो मान्छेलाई भोट हाल्नुपर्छ है भन्ने रूपमा पनि एउटा रोल प्ले गर्न सक्छ अब चुनावपछि चाहिँ सबभन्दा बढी महत्त्वपूर्ण रोल हुन्छ कि किनभने गाउँपालिका अथवा चाहिँ नगरपालिका महानगरपालिकामा जुन बजेट आउँछ त्यो बजेट कति आउँछ कसरी आउँछ त्यो बजेट कहाँ खर्च हुन्छ आम प्रतिनिधिहरूले चाहिँ जनताको सेवक बनेर काम गरिरहेको छन् कि छैनन् जनताको आशा अपेक्षा के थियो काम के भइरहेको छ हैन जुन विकास भइरहेको छ त्यो विकास चाहिने हो त हैन यी कुराहरुमा निगरानी गरेर चाहिँ अत्यन्तै सूक्ष्म ढंगबाट गजगच्याउनु पर्छ गजगच्याउने काममा लाग्ने हो भने देखि चाहिँ उनीहरुलाई पनि के हुन्छ भने मलाई कसैले हेरिरहेको छ सो द्याट मैले राम्रो काम गर्नुपर्छ मैले चाहिँ सुशासन ल्याउनुपर्छ मैले चाहिँ जनताले खोजेको विकासमा काम गर्नुपर्छ न कि रोड र पुलमा मात्र भन्ने कुरा चाहिँ हुन्छ र यसमा चाहिँ युवाको अत्यन्तै ठुलो भूमिका रहन्छ अर्को कुरा चाहिँ हामी युवाले नै हो कि अब शिक्षामा बढी जोड दिनुपर्छ शिक्षामा जोड दियो भने चाहिँ हामी अगाडि बढ्छौँ एउटा भाषणमा बाह्र कमाले भनेको थियो जबसम्म अमेरिकामा चाहिँ विश्वका उत्कृष्ट विश्वविद्यालयहरू हुन्छन् तबसम्म अमेरिका ब्याक हुँदैन भन्थ्यो कि भनेको शिक्षा नै सबैभन्दा मूल आधार हो नि त त्यस कारणले युवाले चाहिँ जनप्रतिनिधि मार्फत आफ्नो वडामा पुस्तकालय खोल्ने हो कि त्यहाँ भएका आम युवाहरूलाई पठन संस्कृतिमा कसरी लाने होइन त्यहाँ भएका आम युवालाई रचनात्मक ढङ्गबाट अगाडि बढ्नको निम्ति कसरी प्रेरित गर्ने र स्थानीय निकायमा गर्ने कामहरूमा हामीले वाचडगको रूपमा काम गर्यो भने अवश्य पनि आम युवाको भूमिका महत्त्वपूर्ण र त्यो परिणाममुखी पनि हुन्छ ठ्याक्कै नवीनजीलाई मैले केही भने नगचगच्याएको पक्कै पनि होइन जति कतिपय ठाउँहरूमा युवाहरूले भनी पनि रहेछन् बोली पनि रहेछन् नवीनजीले पनि कतिपय ठाउँमा बोलिराखेको हामीले पनि सुन्छौँ र पनि अझ पनि उनीहरूलाई त नगर्दै पनि त भयो नि होइन अब जस्तै कि घचघच्याइरहेछन् तिनीहरू बोल्दै गर्छन् म सुन्दै गर्छु भने पनि त भयो नि अब यसका लागि पनि हामीले युवाहरूले चाहिँ अलिकति केही सोच्नुपर्ने हो कि युवा मात्र अहिले बढी युवा फोकस भइरहेछ होइन युवा मात्र नभनौँ क्या समाजको जिम्मेवार व्यक्तिहरू हामी कति स्वतन्त्र र निष्पक्ष छौँ पत्रकार म एउटा पत्रकार भएकोले एउटा आदिवासी जनजाति पत्रकार महासङ्घ सुनसरीको अध्यक्ष भएको नैतिक हिसाबले है हामी कति स्वतन्त्र छौँ कति निष्पक्ष छौँ पत्रकारकै कुरा गर्नुहोस् यो पार्टी र त्यो पार्टीलाई तपाईँको हामी उचालिरहेछौँ प्रश्न सामाजिक सञ्जालमा आइरहेछौँ त्यो जिम्मेवारी हो त्यो हाम्रो नैतिकता त्यो धर्मभित्र पर्छ मैले हात राखेर भन्नुपर्छ आइएम रङ म गलत हो अनि हामी स्वयं ऐना समाजको ऐना भन्ने हामी आफै त्यो ऐनामा चाहिँ कुरूप बनाउने काम गरिरहेका छौँ भने हामीलाई राज्यको चौथो अङ्ग भन्ने कि नभन्ने हामीले हामीलाई प्रश्न नगर्ने यो नैतिक मोरलको कुरा हो होइन त्यसमा हामी जिम्मेवार बन्नुपर्छ सुजनजीले भन्नुभयो जस्तो पाँच वर्ष म मेरो पेसाको हिसाबले म सामाजिक अभियन्ताको हिसाबले म एउटा नागरिकको हिसाबले र मैले मतदान गरेको हिसाबले म त्यसको हकदार हो पाँच वर्ष म खबरदारी गर्छु म प्रतिपक्षमा बस्छु हरेक को जो अवधारणाहरू उहाँहरूले योजनाहरू ल्याउनुहुन्छ पाई पाई योजना कहाँ कसरी लागू हुँदैछ कति रकम विनियोजन हुँदैछ त्यो कुरामा म अर्थ हामी आज यहाँ प्रतिनिधित्वमूलक भएर आएको छौँ होइन प्रतिनिधित्व गरेर आइरहेको छौँ युवाको हरेक युवा हरेक सचेत नागरिक युवा मात्र भनिरहँदाखेरि हाम्रो आम दर्शकलाई फेरि अन्यथा लाग्न सक्छ हरेक महिला दिदीबहिनीहरू हरेक आमा बुवाहरू यस कुरोमा सचेत हुनुपर्छ हुनैपर्छ र हामी के गर्नुपर्छ भने भोट हालिसकेपछि सुजनजीले भन्नुभयो नि अब चाहिँ हाम्रो जिम्मेवारी बढेर आएको छ पाँच वर्षमा ती उम्मेदवारहरूले जो हिजोसम्म हामी यो गर्छौँ त्यो गर्छौँ भनेर प्रतिबद्धता घोषणा पत्र जारी गर्नुभएको छ प्रतिबद्धता व्यक्त गर्नुभएको छ कति साइनै गरेको छ कतिले गर्छन् कि गर्दैनन् त हिजोसम्म नमस्ते गरेर हाम्रो घरको ढोकामा आउने मान्छेहरू आँगनमा आउने मान्छेहरूले भोलि त्यो तहमा गएर त्यो कुर्सीमा बस्दाखेरि त्यो दिनलाई सम्झिन्छ कि सम्झिँदैन आफूले बोलेका कुराहरू पुरा गर्छ कि गर्दैन खबरदारी गर्ने घचघचाउने मात्रै होइन खबरदारी गर्ने मात्र होइन गलत काम गरेको छ भने त्यसलाई सामाजिक सजाय दिने
त्यो शक्ति पनि हामी हुनुपर्छ मलाई चाहिँ यो लाग्छ र यसमा चाहिँ हैन आम युवामा त्यो सूचनाको हक भन्ने कुरा चाहिँ आम युवाले थाहा पाए अथवा आम सरकार वाला पक्ष सरकार वाला जनताहरूले थाहा पाए भने यो सूचना मैले लिन पाउनु पर्छ यो मेरो अधिकार हो मैले भोट हालेको छु मेरो ठाउँमा मेरो गाउँमा के भइरहेको छ त्यो भइरहेको कुरा चाहिँ आवश्यकता अनुसार छ कि छैन त हैन विकास छ भन्दैमा कसैले पुल बनाइदिएन त्यो पुल पनि त ठीक ठाउँमा छ कि छैन त हैन यी कुराहरू चाहिँ हामीले खबरदारी गर्ने र उहाँले भने जस्तै भएको छैन भने सामाजिक रूपमा त्यसलाई नियमसँग ढङ्गले नैतिकसँग ढङ्गले चाहिँ उसलाई कठघरामा ल्याउने काम चाहिँ हामीले गर्नैपर्छ अब हुन्छ नि फेरि म अपवादतिर आएँ केही युवाहरूतर्फ नै जोडेँ अघि न यहाँहरूले भने जस्तै हजुर एउटा जस्तो कस्तो छ भनेदेखि देखिन्छ क्या कहिलेकाहीँ अब जस्तै एउटा राजनैतिक दल त्यस्तै गरी युवा राजनीतिक दलको लागि पावर भनेको युवा हो युवा जमात हो भनौँ यसै प्रत्यक्ष हेर्दाखेरि कतिपय ठाउँमा देखिन्छ भने त्यो मैले भन्न खोजेको अनि युवाहरूको लागि चाहिँ पावर भनेको राजनीतिक ती शीर्षस्थ नेता लगायत ती खालका कुराहरू त्यो एउटा एक किसिमको एउटालाई एउटा चाहिने गर्नाले गर्दाखेरि अलिकति हामी कतै रुमलिरहेका छौँ कि युवावर्ग युवाकै कुराकानी गर्दै जाँदा यो चाहिँ आम युवालाई थाहा नभएर हो खासमा थाहा नभएर भन्दा पनि कतै कतै बुझ पसारा पनि हो कि किनभने अधिकार भन्ने कुरो दिएपछि लिने होइन नि त होइन चाहे त्यो पार्टीगत रूपमा होस् चाहे त्यो अन्य ठाउँमा होस् युवाले चाहिँ यो मेरो अधिकार हो मैले लिनुपर्छ भनेर लडेर लिने हो अनि यहाँ चाहिँ टिके प्रथा भन्छ राजनीतिमा होइन टिके प्रथा अनि त्यसपछि आएर अब चाहिँ मनोनित प्रथा यसमा चाहिँ म जान पाउँछु कि भन्ने त हेतुले गर्दाखेरि आम युवा काहीँ न काहीँबाट त्यो थिचिरहेका छन् त त्यसलाई तोडेर यो मेरो अधिकार हो मैले लिनुपर्छ म जसरी भयो नि अधिकार चाहिँ म लड्छु लिएर लड्छु सरी लडेर लिन्छु भन्ने भावना भयो भने चाहिँ यहाँले भने समस्या आउँदैन होइन मलाई कसैले दिनुपर्छ अनि मात्र म लिन्छु होइन त्यसले मलाई चाहिँ बक्सिस दिन्छ अनि मात्र म ठुलो आश राख्नु त्यो आश राख्नु भएन कि म गर्छु मसँग क्षमता छ म सक्षम छु म गर्न सक्छु यो मैले पाउनुपर्छ भनेर हिँडियो भने चाहिँ नेपालमा हामी आमूल परिवर्तन गर्न सक्छौँ नभए त सान्ना मरिन चाहिँ फिनल्यान्डमा 34 वर्षको प्रधानमन्त्री हुन थिएन होला होइन कसैले दिन्छ अनि म लिन्छु भनेको थिएँ भने त नेपालको युगमा चाहिँ सरले भने जस्तो यहाँले भने जस्तो ठ्याक्कै पाइन्छ त्यो होइन कसैले मलाई बक्सिस दिन्छ टिका लगाइदिन्छ अनि मात्र म लिन्छु भन्ने छ तर होइन अब चाहिँ क्रान्तिकारी ढङ्गबाट होइन विदिन द पार्टिज पनि अथवा त्यो बाहिर पनि यो मेरो अधिकार म लडेरै लिन्छु भनेर हिँड्यो भने यो समस्या हट्छ मलाई चाहिँ के लाग्छ भने नि युवा भनिरहेछौँ हामी म युवालाई शक्ति भन्दिनँ है म केही समयसम्म भन्थेँ तर अब ती युवा जो मासु भातमा पेट्रोलमा बिक्छ भने म त्यसलाई शक्ति भन्दिनँ एउटा जमात शक्ति हुन सक्दैन होला त्यसले बहुबाली यसको पाखुराको बलहरू देखाउनको निम्ति निर्वाचनमा मत के अरे विजय पराजय गराउनको निम्ति होला तर म अब चाहिँ के भन्छु भने इन्टेलेक्चुअल माइन्ड वा क्रिएटिभ माइन्ड मात्र शक्ति हो तपाईँमा चेतना छैन तपाईँ केवल युवा हुनुहुन्छ अनि फेरि सरले पनि अघि भन्नुभएको थियो नि हामी जसले माथिबाट आए आदेश आयो भने त्यसैमा हिँड्छौँ भने त्यसलाई के युवा भन्नु जबकि उसमा चेतनै छैन बाई एज हुनसक्छ होइन एउटा उमेरको मापदण्डले हुनसक्ला म के भन्छु नि युवा मिन्स अब चाहिँ के परिभाषित गर्नुपर्छ भने माइन्ड क्या इन्टेलेक्चुअलिटी बौद्धिकता चेतना विवेक हुनु पऱ्यो तपाईँको त्यो त स्वतन्त्र मत अधिकार हो नि त होइन त्यो त तपाईँले आफ्नो स्वविवेक प्रयोग गरेर लगाउने चिज हो नि त इभन तपाईँकै घर परिवारबाट पनि तपाईँ प्रभावित भावनामा बगेर त्रास धम्की डर यी यस्ता यावत कुराहरूबाट त्यो मतलाई तपाईँ आफ्नो हात कमाउनुहुन्छ भने म तिनलाई पनि युवा मान्दिनँ अब हामी समय कम छ अब यति धेरै कुराकानी गरिहाल्यौँ अब यो निर्वाचनमा युवाको भूमिकालाई थोरै दुवैजनाले बताइदिनुको लागि मैले आग्रह गरेँ एकदमै समय कम छ हामीसँग पहिला सुजन सरबाट सुरु गरेँ यो निर्वाचनमा चाहिँ मैले अघि पनि भरेँ निर्वाचन अघि र विदिन द निर्वाचन र निर्वाचनपछि कसरी गर्ने भन्ने कुरा अब हामीले चाहिँ परिवर्तनको संवाहक बन्नको निमित्त जो सक्षम उम्मेदवारहरू छन् जसले चाहिँ आजको आधारभूत आवश्यकता पुरा गर्दै अघि सरले भने जस्तै भविष्यको दूरदर्शिता पनि कायम राख्छ त्यसलाई सपोर्ट गर्ने एउटा अर्को चाहिँ राजनीतिक चेत भएका आम युवाहरू म केही परिवर्तन गर्न सक्छु परिवर्तन ल्याउनुपर्छ भनेर डाइरेक्टली इन्डाइरेक्टली राजनीतिमा आउनुपर्छ होइन र निर्वाचनलाई चाहिँ निष्पक्ष होइन सभ्य भव्य ढङ्गले समापन गर्नको निमित्त निर्वाचनपछि पनि वाचडगको काम गरिरहनको निमित्त युवाले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ नवीनजी
म चाहिँ के जोड्न चाहन्छु नि सुजन जी सँगै अघि हामीले नि मैले पनि भने म 5 वर्ष खबरदारी गर्छु यो पेशाले गर्छु एउटा सामाजिक अभियन्ता भएकोले एउटा नागरिक भएकोले र मैले मत दिएको कारणले गर्छु त्यो मेरो अधिकार पनि हो म जस्तै प्रत्येक युवाले प्रत्येक सचेत नागरिकले त्यो गर्नुपर्छ र अहिलेको लेटेस्ट ट्रेन्ड के छ भने अब टेक्नोलोजी एकदम डेभलप हुँदैछ चाहेर पनि नचाहेर पनि यो हुन्छ नेपालमा आउँछ सोसियल डिजिटल मिडियालाई चाहिँ अधिकतम प्रयोग गरेर म त के भन्छु भने स्थानीय तहमा निर्वाचित हुने हाम्रा अबको सरकार स्थानीय सरकारलाई अधिकतम प्रयोग गरोस् त्यसले हामीलाई एउटा प्रोडक्टिभ बनाओस् र हामी जो सचेत नागरिक छौँ युवा मात्र नभएर सचेत नागरिक छौँ सोसियल मिडियाको मिन्सबाट नै हामीले खबरदारी गर्नुपर्छ म चाहिँ यो भन्न चाहन्छु यसमा अलिकति म छोडेर जोडिहालेँ पार्टीगत रूपमा लाग्ने जो युवा छन् जो भित्र युवापन छैन उहाँहरूले युवापन ल्याउन जरुरी छ युवाले चाहिँ विश्व परिवेशमा के भइरहेछ छिमेकमा के भइरहेछ होइन र हाम्रो देशमा पनि के भइरहेछ यी सबै कुरालाई अध्ययन अनुसन्धान रचनात्मक शैलीबाट अगाडि बढ्ने र आफैभित्र पनि आलोचनात्मक चेत ल्याउने र स्थानीय निकाय विशेष भइरहँदाखेरि स्थानीय निकायमा अब निर्वाचित भएर आउने प्रतिनिधिलाई 5 वर्ष चाहिँ एक्लै म एक्लै छु गर्न सक्दिनँ होइन कि एक्लै भए पनि जानु पर्यो सकेसम्म चाहिँ समूह बनाएर बौद्धिक वर्गको समूह बनाएर हामी कुनै सङ्गठनसम्म छैनौँ भने पनि एउटा समूह बनाएर वाचडग एउटा ग्रुप बनाएर भए पनि स्थानीय तहमा चाहिँ हामीले घसघचाउने निगरानी गर्ने र खबरदारी गर्ने गरियो भने सुशासन कायम हुन्छ र हामीले भने जस्तो विकास आउँछ र देशले साँच्चै पनि त्यत्रो ठुलो ठुलो कोल्टी नै त नफेर्ला तर सानो सानो इँटा विकासको इँटा भने अवश्य थप म थोरै जोड्न चाहेँ अब यति अघि यो कति समय भयो हामीले कुरा गऱ्यौँ हाम्रो आफ्नो साइडको पनि कुरा गरौँ हामी खबरदारी गर्ने प्रतिपक्षमा बस्ने मात्र होइन हामीसँग भएका सकारात्मक जसले चाहिँ दिगो विकासमा सहयोग पुर्याउँछ ती कुराहरू पनि हामी आफै गएर हामीले त्यो काम पनि गर्नुपर्ने हुन्छ र सबै युवा साथीहरूलाई सचेत नागरिकलाई म यो आग्रह पनि गर्न चाहन्छु यहाँहरूको महत्त्वपूर्ण समय अनिखेर विचारका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद धन्यवाद थ्याङ्क यू सो मच दर्शकवृन्द स्थानीय तह निर्वाचन विशेषमा कुराकानी गऱ्यौँ हामीले नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष नवीन गुरुङ र त्यस्तै गरी हामीले एउटा सामाजिक अभियन्ता सुजन बाबु बस्नेतसँग रहेर कुराकानी गरौँ विस्तृतमा स्थानीय तहको निर्वाचनको प्रभाव त्यस्तै गरी युवाको भूमिका त्यसै गरी अब हामीले के गर्नुपर्छ लगायतका कुराकानी गरौँ आशा छ कार्यक्रम सान्दर्भिक रह्यो होला भन्दै म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस् नमस्कार